आज हामी अब एकदम महत्त्वपूर्ण शैक्षिक अनुसन्धान मावि पढ्ने साथीहरूका लागि यो 8 युनिटमा छ, निमावि पढ्नेलाई 9 युनिटमा छ है। शैक्षिक अनुसन्धान, शिक्षक तालिम हामीले भ्याइयो भने आज शैक्षिक अनुसन्धानका कुराहरू। अब अनुसन्धान के हो? यो 1-2 दिन हो कुशलजी, त्यसपछि हुँदैन। ल यता सुन्नुहोस्, अब हाम्रो एउटै लक्ष्य, धेरै साथीहरूको चाहिँ जसरी अहिले सर म पास भएँ भन्ने चाहिँ नि रफ्तार चाहिँ नि अब प्रत्येक एभ्री मिनेटमा चाहिँ नि साथीहरूका मेसेज आछ, कल आह हो। यसै गरी हामी पनि यो शिक्षक सेवा आयोगमा तपाईँहरूको नाम सुन्नमा अब हाम्रो एउटै लक्ष्य छ। जसरी सिक्ने सिकाउने लक्ष्यका साथ गन्तव्य भनेको आयोगमा पास गर्ने, प्रथम पत्र राम्रो नम्बर ल्याएर पास गर्ने हाम्रो एउटै लक्ष्य छ। तपाईँ राम्रो अब यही लक्ष्यमा अगाडि बढ्यो भने पक्कै पनि एउटै चाहिँ नि टार्गेट बोकेर हिँड्दाखेरि जसरी लाइसेन्समा हामी यति धेरै चाहिँ नि सफल भयौँ, तपाईँहरूलाई थाहै छ। तपाईँहरूकै साथी यही हुनुहुन्छ, ग्रुपमा हुनुहुन्छ, प्रत्यक्ष सबै साथीहरूले म पास भएँ भन्ने थोरै पर्सेन्ट हुँदा पनि अधिकांश हाम्रा साथीहरू पास हुन सफल हुनुभएको छ। सबैलाई चाहिँ बधाई छ। अब यो बधाई फेरि आयोगमा दिने है, एकदम। अब असल शिक्षक बन्ने, सिक्ने सिकाउने, अब शिक्षक बन्ने, स्थायी शिक्षक बन्ने। अब हामी चाहिँ नि 8 युनिटमा छौँ, माविको 8, निमावि प्राविको यही कुरा 9 युनिटमा छ। किन फरक पर्यो युनिट भन्नु होला? 3 र 4, 3 युनिट माविकालाई चाहिँ एकै ठाउँ दिएछ, निमावि प्राविकोलाई चाहिँ बाँड दिएछ, त्यतिले गर्दा फरक परेको है। ल कुनै पनि विषयका बारेमा खोज गर्ने। अब अनुसन्धानले यहाँ हेर्नुहोस् है, अनुसन्धान पहिला अनुसन्धान भनेको के हो? अनुसन्धान भनेको नयाँ ज्ञानको खोजी गर्ने हो कि होइन? नयाँ कुराहरू पत्ता लगाउने हो। तपाईँले अनुसन्धान भन्दा बित्तिकै कस्तो अनुसन्धान अहिले हामीले भनेको छैनौँ। पहिला अनुसन्धान भनेको के हो? अनुसन्धान भनेको नयाँ ज्ञानको खोजी गर्नु हो। अनुसन्धान केलाई भन्ने? नयाँ ज्ञानको खोजी गर्नु भनेको अनुसन्धान हो। मलाई लाग्छ 13,007 मध्ये 80% चाहिँ हाम्रो ट्युटर क्लासबाट पास भए जस्तो। हाम्रो क्लासमा पढ्ने साथीहरूको 80% भन्दा माथिको रिजल्ट आयो। जति पढ्नुहुन्थ्यो त्यस मध्येमा 80% भन्दा राम्रो रिजल्ट आयो। यो चाहिँ गर्वकै कुरो भयो। ल अब यही क्लासमा पनि अहिले 80% लाइसेन्स अहिले भर्खर पास गरेका साथीहरू यही चाहिँ जोडिनु भएको छ। अब चाहिँ नि अनुसन्धान नयाँ ज्ञानको खोजी गर्नु भनेको अनुसन्धान हो हैन? अनुसन्धान के हुन्छ? समस्या समाधानतर्फ केन्द्रित हुन्छ। समस्या परेपछि पनि अनुसन्धान गरिन्छ, समस्या समाधानतर्फ केन्द्रित हुन्छ। अनुसन्धान भन्दा बित्तिकै एकदमै भरपर्दो सूचनाका आधारमा गरिने, मजाले भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययनलाई अनुसन्धान भनिन्छ। अनुसन्धान जहिले पनि के हुन पर्यो भने हामी अहिले कुन अनुसन्धान? शैक्षिक अनुसन्धानमा पनि छिरेका छैनौँ है अझै। यो बुझ्नु होला, अनुसन्धान मात्रै। सिंगल अनुसन्धान भनेको के हो भन्नेमा छौँ है। पहिला अनुसन्धान भनेको नयाँ ज्ञान खोजी गर्नु हो, नयाँ कुराहरू खोजी गर्नु अनुसन्धान हो। अथवा अनुसन्धान भनेको समस्या समाधानतर्फ केन्द्रित हुनु हो, यो पनि अनुसन्धान नै हो हैन? अथवा अनुसन्धान जहिले पनि यत्तिकै हजुवाका भरमा गरिँदैन, भरपर्दो सूचनाका आधारमा, भरपर्दो सूचना एक्ज्याक्ट सूचनाका आधारमा चाहिँ गरिने के रहेछ व्यवस्थित अध्ययन चाहिँ के हो? अनुसन्धान हो हैन? यसको मूल उद्देश्य के हुन्छ? मूल उद्देश्य त धेरै छन्, विभिन्न चाहिँ छन्, तर मुख्य अनुसन्धानको उद्देश्य के हुन्छ त भन्दाखेरि नयाँ ज्ञानको सामान्यीकरण गर्ने अनि तथा नयाँ सिद्धान्त प्रतिपादन गर्ने। ल हेर्नुहोस् है, अनुसन्धान भन्दा बित्तिकै अनुसन्धानको उद्देश्य धेरै छन्, अहिले हामीले लेख्छौँ, तर मुख्य उद्देश्य के हुन्छ भन्दा यसको नयाँ ज्ञानलाई सामान्यीकरण गर्ने हैन? नयाँ ज्ञान चाहिँ प्रुभ गर्ने, जेनरलाइजेसन गर्ने, अथवा चाहिँ नि नयाँ सिद्धान्तहरू प्रतिपादन। अनुसन्धानले त नयाँ कुराहरू चाहिँ नि प्रतिपादन गर्ने छोड्दिने गर्छ नि त, नयाँ कुराहरू पत्ता लगाउने, सिद्धान्तहरू पत्ता लगाउने अनि छोड्ने काम गर्छ हो। यो अनुसन्धान हामीले चाहिँ के हुन्छ? अनुसन्धान जहिले पनि ठोस प्रमाणका आधारमा सर्वमान्य हुन्छ अथवा अनुभव र ठोस प्रमाणमा आधारित हुन्छ। प्रमाण हुन्छ कि बिना चाहिँ नि कि त अनुभव गर्दै अनुसन्धान गरिन्छ, अनुभवहरूलाई बटुलेर सङ्घर्ष गरेर निकालिन्छ, कि त
के गरिन्छ भन्दा एउटा ठोस प्रमाणका आधारमा अनुसन्धान गरिन्छ। बिना प्रमाण यत्तिकै चाहिँ नि अनुसन्धान हुन सक्दैन। बिना प्रमाण अनुसन्धान हुन सक्दैन। अनुभव र ठोस प्रमाणका आधारमा चाहिँ अनुभव गरिन्छ, हैन? यसलाई चाहिँ अनुसन्धानलाई हामीले एउटा तार्किक प्रणाली पनि भनिन्छ। एउटा तर्क गर्छ यसले। अनुसन्धान भनेको एउटा के हो? तार्किक प्रणाली पनि हो। अनुसन्धानले तर्क गर्छ, बहस गर्छ, फ्याट कुरा चाहिँ पत्ता लगाउँछ। ल हेर्नुस् है, अब तपाईँ हामी यति कन्सेप्ट, यो कन्सेप्ट अहिले म चाहिँ यहाँ के छु? अनुसन्धान मात्रै, अझै शैक्षिकमा गएको छैन है। म यो अनुसन्धान भनेको के हो भन्ने कुरा मात्रै बताइरहेको छु तपाईँलाई। समग्र अनुसन्धान भनेको नयाँ ज्ञान खोजी गर्ने कुरा हो। अनुसन्धान भनेको अनि समस्या समाधान गर्ने हो। अहिले हामीले कार्यमूलक अनुसन्धान, व्यावहारिक अनुसन्धान अनि यिनी अनुसन्धानतर्फ गइएको छैन। मात्रै सिंगल शब्द अनुसन्धान भन्दा बित्तिकै यो भनेको नयाँ ज्ञान खोज्ने हो, अथवा समस्या समाधान गर्ने हो, अथवा यसले चाहिँ सर्वमान्य हुन्छ, भरपर्दो सूचनाका आधारमा व्यवस्थित तरिकाले गरिन्छ अध्ययन, यत्तिकै हचुवा भरमा गरिँदैन। अथवा यो अनुसन्धानले के गर्छ त भन्दा नयाँ सिद्धान्त प्रतिपादन गर्ने अथवा भएको ज्ञानलाई पनि सामान्यीकरण गर्ने, त्यसको चाहिँ कन्सेप्ट चाहिँ बताउने काम गर्दछ। अथवा यो ठोस प्रमाणमा आधारित हुन्छ। अनुसन्धान जहिले पनि ठोस प्रमाणका आधारमा हुन्छ र एउटा यसले तर्क गर्छ। अनुसन्धान गरेपछि यो भयो भनेर यसले चाहिँ तर्क गर्न सक्छ। यति जानिसकेपछि बल्ल अब हामी शैक्षिक अनुसन्धान। ल हेर्नु, शैक्षिक अनुसन्धान भनेको नयाँ कुराहरू खोजी गर्ने रहेछ, हैन? अब यसैलाई शैक्षिक थपिदिने अगाडि। शैक्षिक भनेको शिक्षा क्षेत्रमा गरिएको अनुसन्धानलाई शैक्षिक अनुसन्धान। सरल भाषा, अनुसन्धानका सबै कुरा यी नै हुन्। यी कुराहरू शिक्षा क्षेत्रमा गरिन्छ भने यो चाहिँ शैक्षिक अनुसन्धान हो। सजिलै बुझिन्छ। ल हेर्नुहोस्, अब शिक्षा क्षेत्रसँग सम्बन्धित अनुसन्धानलाई अनुसन्धान भनिन्छ। जो अनुसन्धानहरू शिक्षासँग सम्बन्धित गरिन्छ भने तिनी शैक्षिक अनुसन्धान भयो। शिक्षासँग अथवा शिक्षा क्षेत्रमा नयाँ कुरा पत्ता लगाउनु, खोजी गर्नु, हैन? हो, शिक्षा क्षेत्रसँग सम्बन्धित अनुसन्धानलाई शैक्षिक अनुसन्धान भनिन्छ भने अझै शिक्षा क्षेत्रमा नयाँ कुरा वा तथ्यहरू खोजी गर्नु, नयाँ कुरा अथवा तथ्यहरू खोजी गर्ने, शिक्षा क्षेत्रमा खोजी गर्ने हो कि शिक्षाको क्षेत्रमा अझै नयाँ कुराहरू खोजी गरिन्छ, नयाँ ज्ञानहरू खोजी गरिन्छ, हैन? शैक्षिक प्रणालीमा सुधार, अझै तपाईले अर्को के? शैक्षिक प्रणालीमा सुधार गर्नको लागि गरिने अनुसन्धानलाई शैक्षिक अनुसन्धान भनिन्छ। यो शैक्षिक प्रणाली भन्दा बित्तिकै तपाईले तीनटा कुरा चाहिँ याद रहोस् है। तपाईको यो प्रणाली कहिलेकाहीँ के हुन्छ भने यस्ता शब्दहरू देख्दा हामीले चाहिँ शैक्षिक प्रणालीमा के हुन्छ भन्दा तीनवटा कुरा हुन्छ। लगानी, प्रक्रिया र उत्पादन। शैक्षिक लगानी, शैक्षिक प्रक्रिया, शैक्षिक उत्पादन। त्यही भएर प्रणाली ल कोष्ठभित्र लेख्नुस्। लगानी, आइपिओ, इनपुट प्रोसेस र आउटपुट, आइपिओ को आधारमा चाहिँ हुन्छ नि। हो, शैक्षिक प्रणाली भन्दा बित्तिकै तपाईले जहाँसुकै हो, शैक्षिक प्रणाली भित्र तीनवटा कुरा हुन्छन् भन्ने कुरा अन्त पनि चाहिँ तपाईले सम्झिन पर्यो कि। यस्ता चाहिँ टेक्निकल शब्दहरू चाहिँ सम्झियो भने बल्ल शिक्षामा मिलाउन सक्ने हो। शैक्षिक प्रणाली भनेको के हो? यो त हामीलाई थाहा भएन भन्ने होइन। शैक्षिक प्रणाली भनेको आइपिओ हो, हैन? इनपुट प्रोसेस र आउटपुट हो। पहिला चाहिँ नि लगानी गर्न पर्ने हुन्छ। लगानी पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षकदेखि भवन, भौतिक सुविधाहरू लगानी हुन्छ, त्यसलाई प्रोसेस हुन्छ र अन्तिममा चाहिँ नतिजा चाहिँ निस्किन्छ कि। त्यसलाई हामीले शैक्षिक प्रणाली भनिन्छ समग्रमा। हो, यही शैक्षिक प्रणालीलाई सुधार गर्नको लागि हामीलाई चाहिँ हाम्रो शैक्षिक प्रणाली सुधार गर्न, अनुसन्धान गर्नुको मुख्य कारणै के हो त भन्दाखेरि शैक्षिक प्रणाली अब यही शिक्षा प्रणालीमा सुधार गर्नको लागि गरिने अनुसन्धान अथवा शिक्षणका क्रममा, पढाउने क्रममा, शिक्षणका क्रममा आइपरेका समस्याहरू समाधान गर्न। ल अब तपाईले अब क्लियर कटमा यो शैक्षिक अनुसन्धान भित्र पनि कुन भन्ने कुरा पनि हुँदैन है। यसले कुन भन्ने कुरा राख्दैन। एकमुष्ट रूपमा अब कुनको के हो भन्ने कुरा चाहिँ पछि हेरिन्छ। हामीले शैक्षिक भन्दा बित्तिकै शिक्षा क्षेत्रमा अब अनुसन्धान त एउटा चाहिँ नि आधारभूत अनुसन्धान हुन्छ जो सिद्धान्त प्रतिपादन गर्ने, एउटा चाहिँ कार्यमूलक अनुसन्धान हुन्छ जो समस्या आयो भने पढाउँदै गर्दा समस्या आयो भने त्यसलाई समाधान गर्नको लागि गरिने अनुसन्धान हुन्छ। हो, त्यही भएर के भयो त भन्दाखेरि
हो, शिक्षणका क्रममा आइपरेका समस्या। पढाउने क्रममा चाहिँ नि आयो भने त्यो बेलामा गरिने अनुसन्धान कार्यमूलक अनुसन्धान हुन्छ। अहिले त्यो पछि छुट्याएपछि तपाईँले अलग-अलग जान्नुपर्छ। अहिले हामीले छुट्याएको छैनौँ कि अहिले हामीले के गरेका छौँ भने समग्र अनुसन्धान, समग्र शैक्षिक अनुसन्धानभित्र जम्मै जति पनि चाहे वर्णनात्मक होलान्, व्यावहारिक होलान्, अन्वेषणात्मक होलान्, सहसम्बन्धमात्मक होलान्, सबैको कुरा गरिएको छ भन्ने कुरा बुझ्नु पर्यो है। तपाईँले चाहिँ अहिले हामीले अनुसन्धान भन्दा बित्तिकै यो कुन अनुसन्धान भनेर यहाँ 3टा 4टा अनुसन्धानको बारेमा हामीले जान्नुपर्छ। त्यो अनुसन्धान नभएर समग्र अनुसन्धान जुनसुकै भए पनि अनुसन्धानको काम त यही हो। नयाँ कुराहरू पत्ता लगाउँछ भने त्यो चाहिँ नयाँ कुरा सिद्धान्त प्रतिपादन गरेर छोडिदिन्छ भने त्यो आधारभूत अनुसन्धान हुन सक्छ। समस्या समाधान गर्छ भने त्यो कार्यमूलक अनुसन्धान हुन सक्छ। भनेपछि ती हामीले अहिले छुट्याएर फेरि परिभाषा जान्छौँ। समग्रमा हामीले के बुझ्यो त भन्दाखेरि अनुसन्धान भनेको नयाँ ज्ञानको खोजी गर्ने, भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययन अनुसन्धान रहेछ, त्यो बुझिसकियो। त्यस्तै अनुसन्धान शिक्षा क्षेत्रमा गरिन्छ अथवा शैक्षिक प्रणालीको लागि सुधारका लागि गरिन्छ अथवा चाहिँ नयाँ कुरा तथ्यहरू खोजी गर्न शिक्षामा खोजी गर्न गरिन्छ अथवा शिक्षणका क्रममा आइपरेका समस्याहरू समाधान गर्नको लागि गरिन्छ भने ती सबै अनुसन्धानलाई के भनिँदो रहेछ? शैक्षिक अनुसन्धान। हाम्रो टपिक्सले यही भनेको छ है। हाम्रो टपिकले सुरुमै शैक्षिक अनुसन्धान के हो भनेको छ। शैक्षिक अनुसन्धान भनेको शिक्षा क्षेत्रमा आइपरेका समस्या समाधान गर्ने, नयाँ कुराहरू पत्ता लगाउन, तथ्यहरू पत्ता लगाउन गरिने चाहिँ अनुसन्धान नै नयाँ सिद्धान्त प्रतिपादन गर्ने र जेनरलाइजेसन गर्ने, सामान्यकरण गर्ने भन्ने भइसक्यो। अब त्यसका अलावा के छन् यसका उद्देश्य? के हुन सक्छन् भन्दाखेरि विषयवस्तुको बारेमा खोजी गर्ने। अब तपाईँले जति पनि भन्न सक्नुहुन्छ। विषयवस्तुको यो कन्सेप्ट बुझिसकेपछि विषयवस्तुको बारेमा खोजी गर्ने हो नि त यसको काम भने। विषयवस्तुहरू नयाँ कुराहरू खोज्न पर्यो, अनुसन्धान गरेर पत्ता लगाउन पर्यो। वैज्ञानिकहरूले विषयवस्तुहरू अनुसन्धान गरेर त पत्ता लगाएका हुन् हैन? जति पनि कुराहरू यहाँ पत्ता लगाएका छन् सबै अनुसन्धान गरेर हो। शिक्षा क्षेत्रमा होस् या अन्य क्षेत्रमा होस्। अनि सर्वमान्य सिद्धान्त स्थापित गर्ने, अनुसन्धान गरेर पत्ता लगाएका अनुसन्धान सर्वमान्य हुन्छन्। जहाँ भए पनि सर्वमान्य हुन्छन्। सर्वमान्य सिद्धान्त स्थापित गर्ने। अब गुरुत्वाकर्षणको नियम भनेर चाहिँ माथि रुखबाट तल चाहिँ फल खस्छ भन्ने नियम जहाँ गए पनि त एउटै नियम हो हैन? पास्कलका नियमहरू होला, न्युटनको चाल सम्बन्धी नियमहरू होला, अन्य हरेक सिद्धान्तहरू छन् नि। पृथ्वीले चाहिँ सूर्यको परिक्रमा गर्ने सिद्धान्तहरू होलान्। जे भने पनि यिनी के छन्? सर्वमान्य। अनुसन्धानले त सर्वमान्य हुनु पर्यो। अब यसको उद्देश्यता के हो भने मेन कुनै क्षेत्रमा भएको अपूर्ण ज्ञानलाई पूर्ण बनाउन। आफूसँग थोरै ज्ञान छ, कुनै क्षेत्रमा भएको अपूर्ण ज्ञानलाई पूर्ण बनाउन। आदि ज्ञान छ भने अनुसन्धान गरेर त्यसलाई पूर्णता दिन सकिन्छ हैन? अनि समस्या पर्यो भने समस्या समाधान गरेर सुधारका उपायहरू खोज्न, समस्या समाधान गरी सुधारका उपायहरू खोजी गर्न अनुसन्धान गरिन्छ। समस्या समाधान गरी सुधारका उपायहरू। ल ठिकै छ। तपाईँ अहिले जोडिनु भएको छ। तपाईँको छुट्टिएको छ भने पनि हामी फर्केर फेरि यहीँ आइन्छ कि। अब तपाईँ चाहिँ क्लास अहिले छुटेका साथीहरू पनि यो चिन्ता नलिनुहोस् कि तपाईँको जिरैबाट सुरु हुन्छ। हामी अब राउन्ड लाउँछौँ। फर्केर त्यही आएपछि त तपाईँ छुटे पनि आत्तिहाल्न परेन है। ज्ञानलाई चाहिँ स्तरीकरण गर्न। अब तपाईँ ज्ञानको स्तरीकरण गर्ने, ज्ञान बढाउने को कुराहरू यसमा रह्यो हैन? अनि ज्ञानको प्रतिपादन गर्ने, यो त हुँदै भयो। नयाँ ज्ञानहरू प्रतिपादन गर्न पनि अनुसन्धान गर्नुपर्ने हुन्छ। यति कुरा ल अनुसन्धानका उद्देश्य। अब यो तपाईँलाई थाहा भइसकेपछि धेरै लेख्न परेन, बुझ्न पर्यो। यो जति बुझा मात्रै घोकेर हुन्न, विषयगत भएन। विषयगत भए पर बुझा घोकेर लेख्न पर्यो। यहाँ त के भन्दाखेरि अब अनुसन्धानले के गर्दो रहेछ भने शिक्षा क्षेत्रमा भएका समस्याहरू चाहिँ के गर्दो रहेछ? समाधान गर्ने अथवा शैक्षिक प्रणालीमा देखा परेका समस्याहरू समाधान गर्ने, नयाँ कुराहरू खोज्ने, पत्ता लगाउने, स्थापित गर्ने हैन? हो ल दुर्गाजी, परावी र निमावीको सेम हो, एउटै हो। परावी निमावी भन्नै पर्दैन। तपाईहरु निमावी दिने, परावी पनि दिने, त्यही हुन्छ है। परावी निमावी पढ्ने साथीहरूलाई अब एउटै हो कोर्स, फरक कोर्सै छैन। त्यही भएर म परावी मात्रै दिने हो भनेर गल्ती नगर्नु होला। निमावी दिने हो
निमाविमा इनकेस झुकिहाल्यो भने पराबी खाइहाल्ने हो, त्यस्तो हुन्छ। फेरि कहिलेकाहीँ त पुर्दा पुर्दै कि लेख्न बिर्सिन्छ, आत्तिन्छ, एउटा फर्स्ट पेपरमा नआउन पनि सक्छ। अनुसन्धानका प्रकार हामीलाई खास यहाँ पढ्न पर्ने अनुसन्धान दुईवटा हो, व्यवहारिक अनुसन्धान र कार्यमूलक अनुसन्धान। तर हामीले के गर्छौँ भने अन्य पनि प्रकार के छन् त जानिन्छ। कहिलेकाहीँ प्रकार सोधौँ भने हामीले चाहिँ जान्न पर्यो। दुईटैको परमानन्दजी अनुसन्धान अब हामीले यहाँ पढ्ने भनेको शैक्षिक अनुसन्धान हो हैन, यो चाहिँ हामीले पढ्ने भनेको शैक्षिक अनुसन्धान हो। त्यसकारण चाहिँ यही शैक्षिक अनुसन्धानकै उद्देश्य हुन्। अब अनुसन्धान शिक्षा क्षेत्रमा गरिने अनुसन्धान र शैक्षिक अनुसन्धानमा खासै डिफरेन्ट छैन भन्ने कुरा तपाईँले बुझ्नुभयो। शिक्षा क्षेत्रमा गरिएको अनुसन्धान शैक्षिक हो, अन्य अनुसन्धान प्रयोगका आधारमा। प्रकार भन्दा बित्तिकै यो प्रयोगका आधारमा, प्रयोगका आधारमा चाहिँ अनुसन्धान 3 प्रकारका हुन्छन्। प्रयोगका आधारमा अनुसन्धान 3 प्रकारका हुँदो रहेछन्। के आधारभूत अनुसन्धान, 1 मा आधारभूत अनुसन्धान, 2 मा प्रयोगात्मक वा व्यवहारिक अनुसन्धान, प्रयोगात्मक वा व्यवहारिक अनुसन्धान र तेस्रोमा कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान। अनुसन्धान भन्दा बित्तिकै 3टा आधारमा एकदमै उद्देश्यका आधारमा, आधार भनौँ भने 3वटा, प्रयोगका आधारमा, उद्देश्यका आधारमा र खोज गर्ने तरिकाको आधारमा गरेर 3वटा आधार छन्। प्रकारमा हामीले चाहिँ खास गरी चाहिँ नि यो यिनी मध्येको हामीलाई यहाँ किताबमा यो बाहिरको प्रकार भनेर सोध्दैन। ल शिवशङ्करजी, ल स्वागत छ तपाईँलाई पनि, धेरै दिनपछि देख्न पाइयो, वेलकम छ। अब यहाँ हामीले खास जान्न पर्ने यो आधारभूत र कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धानबाट हामीलाई परीक्षामा सोध्छ। अरू अनुसन्धानको हामीले सामान्य प्रकार कुन अनुसन्धान हो भन्यो भने पनि यसरी चाहिँ भित्र सोधे पनि हामीले पढेपछि त अब कसरी पढ्ने त भन्दा सोधिहाले पनि नबिर्रिने गरी पढ्न पर्यो नि। निमाविकले 9वटा युनिट हो, त्यसमा फेरि 9 युनिट 8वटै हुन्थ्यो, त्यही 3 युनिटकोलाई चाहिँ 3 र 4 गराएको छ निमाविमा। माविमा एकै ठाउँमा हालेको छ। सिकाइ सिद्धान्त र उत्प्रेरणा पुनर्बल छुट्टा छुट्टै गर्दाखेरि एउटा युनिट बढेको, नानी कुरा एउटै हो है। जुन युनिट भए पनि 9 युनिट निमाविको लागि यो 9औं लास्ट युनिट, शिक्षाका 9वटा युनिट निमाविलाई पढ्न पर्यो अनि 8वटा युनिट प्राविलाई पढ्न पर्यो। कुरा फेरि उही हुन्, अलिकति फरक मात्रै के भन्दा थ्याङ्क यू सो मच सर, हजुरको आशीर्वादले लाइसेन्स पास भए सर। सरलाई मनैदेखि थ्याङ्क यू सर भन्नुभएको छ शिवशङ्करजी। अनि हामीले चाहिँ प्रयोगका आधारमा भनौँ भने 3 प्रकारका हुँदो रहेछन् हैन। इङ्ग्लिसले सामाजिक, सावित्राजी तपाईँले सामाजिक भर्नको लागि पपुलेसन, हेल्थ अथवा सोसियोलोजी, इकोनोमिक्स विभिन्न चाहिँ 8-9वटा विषय पढ्नु भएको छ भने पाइन्छ, नत्र भने पाइँदैन है। शिवजी 2-4 दिन भयो हाम्रो सुरु भएको, जस्ट हिजैबाट भने पनि भयो लगभग। अब थ्याङ्क यू सर। अब आयोग पास पनि हजुरसँगै पढेर मजाले पास गर्ने। अब हाम्रो लक्ष्य एउटै है। कुशलजी ल वेलकम छ, यता फेसबुक लाइभमा जुम नचलेर यता आए भन्नुभएको छ। नै अनिवार्य पढेकोले त हुँदैन, अनिवार्य हुँदैन, मेजरमा चाहिँ हुन पर्यो 200 पूर्णाङ्क। ल त्यो फर्म भर्ने बेला भनौँलाई, अहिले त्यता नभुलौँ। तपाईँलाई चाहिँ यो कुरा फर्म भर्ने बेलामा यो पाउनुहुन्छ। तपाईँले फर्म खोलिसकेपछि ल तपाईँलाई चाहिँ नि म ल रियलमी जी थ्याङ्क यू सर, म पनि पास भएँ भन्नुभएको छ, ल बधाई छ। यो कुनले के पाउनुहुन्छ पाउनुहुन्न यो फर्म खुलेपछि तपाईँलाई स्क्रिन सेयर गरेर तपाईँको विषय अनुसार एक दिन बरु क्लासै त्यही गरौँला, अहिले त्यता नलागौँ है। अहिले फर्स्ट पेपर, अहिले अब यति मात्रै बुझ्नुहोस् कि तपाईँले जुन विषय दिए पनि फर्स्ट पेपर पास नभएसम्म काम छैन। अब सेकेन्डमा जान पाइँदैन। फर्स्ट पेपर सबैको एउटै हो। पहिलो काम हाम्रो अब फर्स्ट पेपर पास गर्ने हो। त्यसपछिको फर्म भर्ने बेलामा तपाईँहरूलाई यो भर्नुहोस् भनेर जानकारी हुन्छ। व्हाट्सएप नम्बर छ, व्हाट्सएपबाट हुन्छ, क्लासमै हुन्छ। क्लास एक दिन क्लासै 1 घण्टा चाहिँ तपाईँहरूको बारेमा विस्तृत छलफल गरौँला, हुन्छ? ल ओके, ल राधाजी, ल अब त्यसो भने यता जाऊँ। अब यता विषय वस्तु जो बुझौँ। क्लासमा आइसकेपछि केही न केही जानेर जानुपर्छ भन्ने उद्देश्य छ है हाम्रो। क्लासमा आइसकेपछि यतिकै टाइम वेस्ट गर्न हुँदैन।
एउटा दुईटा कुरा भयो भने सिक्नुपर्छ। प्रत्येक दिन एक एक कुराहरू सिक्दै गइयो भने महिनामा 30 कुरा, मिनिमम एउटा कुरा सिके पनि 30 कुरा सिकिन्छ। अनि त्यस्तै चाहिँ नि हो, त्यो क्रमले चाहिँ हामी जानुपर्छ है। ल, प्रयोगका आधारमा अनुसन्धान कति प्रकारका हुन्छन् भनौँ भने 3 प्रकारका हुन्छन्। आधारभूत अनुसन्धान, प्रयोगात्मक अथवा व्यवहारिक अनुसन्धान र कार्यमूलक अनुसन्धान। यो त बुझ्नुभयो? डन? ल, डन। त्यसो भए उद्देश्यका आधारमा, ल अब उद्देश्यका आधारमा 4 प्रकारका छन्। जम्मा चाहिँ नि धेरै साथीहरूले सोध्नुभयो, जम्मा 3000, 4000 मध्ये डिस्काउन्ट अफर चलिरहेछ। 4000 मा 3000 तपाईँ नयाँ पास भएका साथीहरूलाई। ल, वर्णनात्मक अनुसन्धान, वर्णनात्मक अनुसन्धान तपाईँ चाहिँ नि शुभ कार्यमा ढिला गर्ने मान्छे नै होइन। उद्देश्यका आधारमा 4 प्रकारका हो। वर्णनात्मक, अन्वेषणात्मक, वर्णनात्मक अनुसन्धान, व्याख्यात्मक अनुसन्धान, हैन? उद्देश्यका आधारमा म भन्दैछु, भन्दा भन्दै पनि टिप्न सक्नुहुन्छ है। ल, भन्दा टिप्नु होला है। उद्देश्यका आधारमा 4 प्रकारका के एउटा वर्णनात्मक अनुसन्धान, 1 वर्णनात्मक अनुसन्धान, 2 अन्वेषणात्मक अनुसन्धान, अन्वेषण गर्ने खालका अन्वेषणात्मक अनुसन्धान, 3 सहसम्बन्ध अनुसन्धान, के सहसम्बन्ध अनुसन्धान, र 4 मा व्याख्यात्मक अनुसन्धान। भनी तेस्रो नम्बरमा खोज गर्ने आधारमा, खोज गर्ने तरिकाका आधारमा 3 नम्बर खोज गर्ने तरिकाको आधारमा। अब खोजी गर्ने एउटा के प्रयोगका आधारमा, दोस्रो के उद्देश्यका आधारमा, तेस्रो के खोजी गर्ने तरिकाका आधारमा। खोजी गर्ने तरिकाका आधारमा कति प्रकारका छन्? 3 प्रकारका। खोजी गर्ने तरिकाका आधारमा 3 प्रकारका, हैन? के हुन् त? तीनवटा जान्न पर्यो। हो, परिमाणात्मक खोजी गर्ने आधारमा कि परिमाणमा हुन्छ, परिमाणात्मक अनुसन्धान, गुणात्मक अनुसन्धान, र तेस्रो मिश्रित, दुईटाको चाहिँ मिसिएको मिश्रित अनुसन्धान। ल, अनुसन्धानलाई हामीले 3 प्रकारमा बाँडिदो रहेछ, हैन? अनुसन्धान 3 प्रकारका हुँदो रहेछन्। के हुँदो रहेछन्? प्रयोगको आधारमा एउटा, उद्देश्यका आधारमा 2टा, अनि खोज गर्ने तरिकाको आधारमा 3वटा पहिला जान्न पर्ने। फेरि प्रयोगका आधारमा पनि 3वटा हुँदो रहेछन्। के आधारभूत अनुसन्धान, प्रयोगात्मक अनुसन्धान र कार्यमूलक अनुसन्धान। फेरि उद्देश्यका आधारमा 4 प्रकारका हुँदो रहेछन्। के वर्णनात्मक, अन्वेषणात्मक, सहसम्बन्ध र व्याख्यात्मक, 4वटा। अनि खोज गर्ने तरिकामा कि त परिमाणात्मक कि चाहिँ गुणात्मक, यो शिक्षक सेवा आयोगको है राजेशजी, कि चाहिँ मिश्रित गरेर 3 प्रकारका हुँदो रहेछन्। अब यहाँ हामीले यिनी अरू जान्नु पर्दैन, यिनी प्रकार मात्रै, यिनीहरूको डिटेल चाहिँदैन। अब हामीले चाहिँ यहाँ डिटेल चाहिने भनेको 1 नम्बरको, यसमा पनि यो 1 र 3 को डिटेल चाहियो। यो व्यावहारिक भनेको कस्तो हल्का चाहिँ नि कन्सेप्ट मात्रै जानौँला। ल, अब चाहिँ हामी बल्ल चाहिँ आधारभूत अनुसन्धानबाट यसका मात्रै चाहिँ जान्न पर्छ। अनुसन्धानभित्र हामीलाई 2वटा अनुसन्धान महत्त्वपूर्ण छन्। डिटेल पढ्न पर्ने भनेको एउटा चाहिँ आधारभूत अनुसन्धान र कार्यमूलक अनुसन्धान। हामीलाई परीक्षामा सोध्ने यही कार्यमूलक अनुसन्धान हो। शिक्षासँग सम्बन्धित, शिक्षकमा भएका समस्याहरू, अनि पढाउँदै क्रममा अनि हामीले शैक्षिक भन्ने नि हो, यो कार्यमूलक अनुसन्धानले अब उल्लेख गर्छ। ल,